समसामयिक कुराहरु युट्युब च्यानलमा सम्पूर्ण दर्शक महानुभावहरुलाई हार्दिक स्वागत जनाउँदछु। जानकारीमूलक तथ्यपरक अनि मनोरञ्जनात्मक विषयहरुलाई लिएर दर्शक महानुभावहरु समक्ष लगातार हामी प्रस्तुत भइरहेका छौं र आज चाहिँ टाइगर हिलबाट सूर्योदयको दर्शन गर्न हामी 3 बजी राति नै उठेर अघि बढिरहेका छौं। दर्शनमा सिजन छैन, अहिले सिजन पनि छैन, किन यहाँ त पुरा दोकान लागिरहेको हुन्छ नि त्यसलाई। प्रिय दर्शकवृन्द, आज टाइगर हिलमा हजुरहरूलाई हार्दिक स्वागत जनाउँदछु। अहिले ठिक्कै 4:30 भएको छ बिहानको र उज्यालो पनि भइसकेको छैन है, र यहाँनिर चाहिँ टाइगर हिलमा घाम हेर्नको लागि टुरिस्टहरू पनि निकै भेला भइसकेको छ, अनि जति पनि बाहिरबाट टुरिस्टहरू आउँछ है र उहाँहरूले चाहिँ टाइगर हिल हेरेरै जानुहुन्छ। र यहाँको विशेषता चाहिँ सनराइज हो र आज 5 सेप्टेम्बर 2023 दिन चाहिँ आज 5:18 सनराइज हुँदैछ, जसको नजारा हजुरहरूलाई म देखाउने नै छु। यहाँ हाम्रा माताजीहरू आउनु भएको छ है, विशेष हामीले माताजीहरूलाई चाहिँ घुमाउनु ल्याएको हो। यहाँ देख्नुहुँदैछ माताजीहरूलाई, उहाँहरू चाहिँ रायगढ छत्तिसगढबाट आउनु भएको र उहाँहरूलाई चाहिँ आज हामी विशेष गरेर घुमाउनुको निम्ति चाहिँ टाइगर हिल ल्याएका छौँ। र उहाँ निकै जाडो मान्नुहुँदैछ है, जाडो त अब दार्जिलिङको एकदम गहना नै हो, जाडै हुन्छ। र माताजीलाई केही शब्द भनिदिनु हुन म अनुरोध गर्छु है। आज बिहानै एकदमै निन्द्रामै उठाएर ल्याएका छौँ र माताजी केही भनिदिनुहोस् न। प्रणाम गर्छु म पहिला त सबैलाई। एकदम ठन्डीको मौसम छ, रमाइलो छ, जे होस् बिहानै उठेर आए पनि अब एकछिनपछि सूर्य उदय हुन्छ। यहाँको अब अझै बिहानको मौसमलाई हेरेपछि थाहा हुन्छ कि यहाँको मौसम कस्तो छ अनि यहाँको वातावरण कस्तो छ, यहाँको हेर्न लायक के छ त्यसलाई हामी सबैलाई एक बार हेर्नेछौँ राम्रोसँग। अरू त सबै ठिकै छ। तपाईँलाई जाडोले चाहिँ कतिको सताइरहेको छ अहिले? जाडो त बहुत छ, हामी अब गर्मी स्थानमा बस्नेलाई जाडो धेरै छ, बहुत छ। उहाँ चाहिँ गाडीको ड्राइभर हुनुहुन्छ है, टुरिस्टहरू ल्याएर आउनु भएको छ। हजुरको नाम बताइदिनुहोस् त। नाम पेमा छिरिङ शेर्पा। तपाईँको घर चाहिँ कहाँ हो? घर यहाँ दार्जिलिङ रेलवे स्टेसन। रेलवे स्टेसन टुरिस्ट ल्याएर आउनुभयो? हजुर। सधैँ आउनुहुन्छ? सधैँ भन्दा पनि भाडा पाउँदा आउनु पऱ्यो। ए, भाडा पाउँदा चाहिँ टुरिस्ट हुँदाखेरि? हजुर, कोही बेला यस्तो वेदर हुन्छ, कोही बेला अब अलिक नराम्रो वेदर पनि हुन्छ, कोही बेला फर्किएर जान्छ। अहिले त टुरिस्ट सिजन त त्यति छैन अहिले, छैन हजुर, र पनि टुरिस्टहरू फट के आउँदैछ। आजको दिनमा तपाईँको झन्डै 200 गाडी छ भन्दै थियो तल ट्राफिक पुलिसले। हजुर, त्यसो भए त निकै टुरिस्ट निकै छ। हजुर, अब थुप्रिन्छ बिस्तारै, 5 बजे दिन पनि खुल्ला जस्तो लाग्दैछ है। हजुर, वेदर पनि राम्रो छ। हजुर, दर्शकवृन्द, सूर्योदयको रमाइलो दृश्य हजुरहरूले देख्नुहुँदैछ। अब केही समयपछि सूर्योदय हुनेछ, पर आकाशमा हेर्नुहुँदैछ हजुरहरूले, आकाश उज्यालो भएर आउँदैछ, कति राम्रो दृश्य, अति नै मनमोहक दृश्य। जाडो चाहिँ दार्जिलिङमा अलिक बढ्दैछ है, बिहानको टाइम छ र बिहान त त्यसै पनि चिसो हुन्छ है, र दार्जिलिङको चाहिँ सर्वोच्च स्थान हो यो चाहिँ टाइगर हिल, सबभन्दा उचा ठाउँमा छ अनि यसको उचाइ चाहिँ 2590 मिटर रहेको छ। र हजुरहरूले टाइगर हिलबाट अहिलेसम्म सूर्योदयको दृश्य हेर्नु भएको छ छैन है, र कमेन्ट गर्नुहोस् है दर्शकवृन्द, हेर्नुहोस् कति राम्रो दृश्य छ, वारिपारि आकाशमा एकदमै उज्यालो भएर आउँदैछ। कति रमाइलो दृश्य, सूर्योदय, अब सूर्य उदय हुनै लागेको छ दर्शकवृन्द, हामी प्रतीक्षामा छौँ। टुरिस्टहरू एकदमै एक्साइटेड हुनुहुन्छ सबैजना। युट्युब च्यानलमा आपका स्वागत है भाइ साहब जी। पक्रिएन, कहाँ से आए? हामी बङ्गलादेश त गएछ छ। बङ्गलादेश से? हिन्दी नै आता क्या? आते है थोड़ा सा। थोड़ा सा मेरो भी बङ्गला नै आता है, तो ठीक है, हिंदी में बात करेंगे। अच्छा अच्छा, बांग्लादेश से आए, कब आए? हम आए इंडिया में, आए फ्राइडे। फ्राइडे आए, और दार्जिलिंग? दार्जिलिंग कल आए। कल आए, अभी तो सूर्योदय होने ही वाला है।
जी 5:18 में सूर्योदय होगा आज जी। आज 5 तारीख सितंबर है 2023 जी। तो आप सूर्योदय देखने आए हैं जी? कभी पहले देखे है कि नहीं है? नहीं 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 देखा है, फर्स्ट टाइम देख रहे हैं। फर्स्ट टाइम। तो ये दार्जिलिंग का बहुत ऊंचा स्थान है, थोड़ा ठंडा भी लग रहा है, आपको कैसा लग रहा है? ठंडा फीलिंग खूब मज़ेदार है। हाँ अच्छे लग रहे हैं। अच्छे लग रहे हैं। और हमारा जो बांग्लादेश है हाँ उनमें तो गर्मी है बहुत, पूरा गर्मी है। हाँ। यहाँ पे आई थोड़ा सा अलग। हाँ पहाड़ी क्षेत्र है तो जी थोड़ा ठंडा ही होता है जी। थैंक यू थैंक यू। तपाईहरुलाई आज चाहिँ 3 बजे राति उठेर आएर चाहिँ हजुरहरुलाई यो प्रत्यक्ष टाइगर हिलबाट सूर्योदयको दृश्य हजुरहरुलाई देखाउने प्रयास गरिरहेको छु। अहिले निकै उज्यालो खसिसकेको छ, हेर्नुहोस् तपाईहरुले कालो कालो भए पनि मानिसहरुलाई देख्नु हुँदैछ। सूर्योदयको प्रतीक्षामा सबैजना भारतीय राज्य पश्चिम बङ्गालको दार्जिलिङ जिल्लामा पर्ने टाइगर हिल जहाँबाट हामी आज सूर्योदयको दृश्य हेर्नेछौँ दर्शकवृन्द, र केही समय हामीले प्रतीक्षा गर्नुपर्ने हुन्छ, अब समय हुनै लागेको छ। यहाँ देख्नुहुँदैछ हजुरहरूले टुरिस्ट हुनुहुन्छ उहाँ, र आप कहाँ से आए सरजी? म गोरखपुर उत्तर प्रदेश से आया हूँ। उत्तर प्रदेश से तो बहुत आता है दार्जिलिंग घूमने के लिए। जी, बहुत अच्छी जगह है। हाँ और हम लोग सुबह का सूर्योदय देखने के लिए आए हैं। हाँ और जगह तो काफ़ी लाजवाब है। हाँ और मैं यही कहूँगा कि जो यहाँ पर नहीं आए हैं हाँ वह एक बार जरूर यहाँ पर आना चाहिए, प्रकृति का खूबसूरत नज़ारा देखे। हाँ कंचनजंगा पहाड़ी देखे और गोल्डन टेंपल भी आप मतलब गोल्डन पहाड़ी भी है यहाँ पर, आप सूर्योदय के समय देख सकते हैं। बहुत ही सुंदर जगह है ये। सुंदर जगह। आप फर्स्ट टाइम आए हैं कि? नहीं मैं दूसरी बार आया हूँ, मैं पहली बार 2007 में आया था। अच्छा, आपका नाम बताएंगे? मेरा नाम संतोष कुमार वर्मा है। अच्छा ठीक है, धन्यवाद सर। र हजुरलाई फेरि म सूर्योदयको दृश्यपट्टि लाँदैछु। मेरा यूट्यूब चैनल समसामयिक कुराहरू में आपका स्वागत है। थैंक यू। तो आप कहाँ से आए हैं? बिहार से आए। नाम बताइएगा सर। कवि कुमार। कवि कुमार आजाद। अच्छा, आप फर्स्ट टाइम आए या? हाँ फर्स्ट टाइम आए दार्जिलिंग। हाँ सब आए हैं, सब फ्रेंड्स हैं, पूरा आए हैं फ्रेंड्स। हाँ मैडम भी देख रहा हूँ, आपका नाम बताए मैडम? तान्या। अच्छा, तो कैसा लग रहा है दार्जिलिंग? बहुत अच्छा लग रहा है। सूर्योदय पहले बार देख रहे हैं क्या? जी। अच्छा, आज तो दिन थोड़ा अच्छा ही है, अच्छा ही चल रहा है, साफ है। बोलिए सर। कृष्णराज। अच्छा, सूर्योदय देखने आए? हाँ फर्स्ट टाइम आए हैं। तो ठंडा भी है अभी? बहुत ज़्यादा। कितना ठंडा लग रहा है इनको? बहुत ज़्यादा लग रहा है इनको, लग रहा है ठंडा। हाथ कांप रहा है, फोटो नहीं क्लिक कर रहा है। जैकेट पहना है तो हम लोग बहुत एक्साइटेड हैं। एक्साइटेड है सूर्योदय देखने के लिए। हाँ अभी कुछ ही देर में निकलेगा सूर्य और यहाँ पे सूर्योदय निकलने वाला है थोड़ा देर में अब। हाँ लेकिन थोड़ा सा क्लाउड आ गया। हाँ मतलब अगर क्लाउड आ गया फिर अब निकलेगा। ठीक है, थैंक यू। यूट्यूब चैनल नेम? हाँ नेम बता दीजिए। इंग्लिश में टाइप करिए, समसामयिक SAMAYIK स्पेस कुराहरू KURAHARU। हाँ ये आप कहाँ से हो? इधर ही लोकल। यहाँनिर हाम्रो पर्यटक भाइले चाहिँ युट्युब च्यानलको नामहरू सोधपुछ गरेर पनि उहाँले निकाल्नुभयो, अब सब्सक्राइब गर्नुहुन्छ होला है। र त्यसको लागि यहाँ बिहारबाट आउने टुरिस्टलाई म धन्यवाद दिन चाहन्छु। अहिले हाम्रो ठिक्कै 5 बजिसकेको छ, अब केही मिनटपछि चाहिँ सूर्योदय हुनेछ। दर्शकवृन्द लगातार हेर्नुहोला, प्रशासन सूत्रको भनाइअनुसार चाहिँ आज 200 गाडी पर्यटकहरू यस ठाउँमा भेला भइरहेका छन्। आजको एकदमै राम्रो मौका छ हजुरहरूलाई म प्रत्यक्ष टाइगर हिलबाट सूर्योदयको दृश्य हजुरहरू समक्ष
पुर्याउने कोसिस गर्दैछु। लगातार यस च्यानलमा बनिरहनु होला। अब सूर्योदयको समय हुनै लागेको छ। अब केही समयपछि हामी सूर्योदय देख्नेछौँ टाइगर हिलबाट। छत्तिसगढ रायगढबाट आउनुहुने हाम्रो माताजीहरू एकदमै एक्साइटेड उहाँहरूले फोटो लिइरहनु भएको छ है। अहिले भने निकै उज्यालो भइसकेको छ, तर म चाहिँ आज 3 बजी राति उठेर चाहिँ यस जग्गामा आएको छु। हजुरहरूलाई नै सूर्योदयको दृश्य देखाउनको लागि चाहिँ आज म नसुती हजुरहरूको मनोरञ्जनको लागि म यहाँनिर आएको छु र यस भिडियोलाई कन्टिन्यू हेर्नुहोला। अब केही समयपछि सूर्योदय हुनेछ दर्शकवृन्द। 5:05 गइसकेको छ। अब केही मिनटपछि चाहिँ सूर्योदयको दृश्य हामी देख्नेछौँ। अब केही मिनट बाँकी छ सूर्योदय हुनलाई, सनराइज हुने टाइम भइसकेको छ। अब हजुरहरूले च्यानललाई हेरिरहनु होला कन्टिन्यू। सूर्योदयको दृश्य टाइगर हिलबाट हजुरहरूले हेर्नुभएको छ कि छैन कमेन्ट गर्न सक्नुहुनेछ भिडियोलाई हेरेर, र आफ्नो साथीभाइहरूलाई पनि भिडियो सेयर गरेर यो टाइगर हिलको जुन चाहिँ सनराइज हेर्ने एउटा दृश्य टुरिस्ट पोइन्ट छ, यस विषयमा पनि हजुरहरूले आफ्नो साथीभाइलाई पनि जनाउनु होला, ताकि सबैले यस ठाउँको परिचय पाउन् है। र दार्जिलिङमा टुरिस्टहरूलाई हामी स्वागत जनाउँदछौँ। सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि यहाँ स्वागत जनाउँदछौँ। र हजुरहरू यस जग्गामा यस ठाउँमा आउनुभएको छैन भने पनि आउनुहोला, यो एकदमै मनोरम दृश्य छ। दार्जिलिङको चाहिँ एकदमै एक नम्बर टुरिस्ट पोइन्ट हो यो। यहाँबाट चाहिँ सूर्योदयको दृश्य हेर्न सकिन्छ। र आज चाहिँ 5:18 सूर्योदय हुनेवाला छ। अब समय हुनै लागेको छ, भिडियोमा कन्टिन्यू रहनुहोला। दर्शक महानुभावहरू, हजुरहरूले टाइगर हिलबाट सूर्योदयको दृश्य यदि हेर्नु भएको छैन भने चाहिँ दार्जिलिङ अवश्य आउनुहोला। सबैजनाले सम्झनाको निम्ति फोटो लिइरहेका छन् एक अर्काको, साथै सूर्योदयको फोटो लिइरहेका छन्, भिडियोहरू बनाइरहेका छन्। त्यसै गरेर समसामयिक कुराहरू युट्युब च्यानलले पनि आज आफ्नो दर्शकहरूलाई टाइगर हिलबाट सूर्योदयको दृश्य अवलोकन गराउन यहाँ आइपुगेका छौँ। र हजुरहरूले टाइगर हिलबाट देखिने सूर्योदयको दृश्य अवलोकन गरेर अवश्य पनि आनन्द लिनुहुनेछ भन्ने हामीलाई विश्वास लागेको छ। दर्शकवृन्द कन्टिन्यू हेर्नुलाई, अब चाहिँ टाइम हुनै लागेको छ है, अब चाहिँ एकदम टाइम हुन लागेको छ। आज यति विघ्न टुरिस्टहरू छ यस ठाउँमा, पुलिस प्रशासनको रेकर्ड अनुसार चाहिँ आज 200 गाडी टुरिस्टहरू यस ठाउँमा भेला हुनुभएको छ। सूर्योदयको दृश्य हजुरहरूले देख्नुहुँदैछ, सूर्य उदय भइरहेको छ। दर्शकवृन्द पर्वत देख्नुहुँदैछ, सूर्य उदय भइरहेको छ। हामीले मनोरम दृश्य सूर्योदयको देखिरहेका छौँ। दर्शकवृन्द हेर्नुहोस् है, September 5, 2023 को सूर्योदय हामी टाइगर हिलबाट हेरिरहेका छौँ। आजको सूर्यले हामीलाई दृश्य दिइरहेको छ र हामी हेरिरहेका छौँ। सूर्य उदय भइसकेको छ र हजुरहरूले यो भिडियो कहाँबाट हेर्नुहुँदैछ, साथै टाइगर हिलबाट हजुरहरूले सूर्योदयको दृश्य हेर्नुभएको छ छैन कमेन्टमा अवश्य लेख्नुहोला। अनि यस दृश्यको मनोरम मनोरञ्जन लिनको निम्ति
हजुरहरूले आफ्नो साथीभाइहरूलाई पनि यस भिडियो अवश्य सेयर गर्नुहोला। सूर्योदय भइसकेको छ 5:18। भारतीय राज्य पश्चिम बङ्गालको दार्जिलिङ जिल्लामा पर्ने टाइगर हिलबाट हामी आजको सूर्योदयको दृश्य, मनोरम दृश्य हेरिरहेका छौँ दर्शकबिन। दार्जिलिङको टाइगर हिलबाट हजुरहरूले सूर्योदयको दृश्य अहिलेसम्म हेर्नुभएको छैन भने अवश्य टाइगर हिलमा आउनुहोला र बिहानको समयमा यहाँनिरबाट सूर्योदयको दृश्य, अति मनोरम दृश्य हामी देख्न पाउनेछौँ। अनि यो दृश्यलाई आफ्नो साथीभाइ समक्ष पनि सेयर गरिदिनु भयो भने हामीले आफ्नो साथीभाइहरूलाई पनि सूर्योदयको जानकारी हामी दिन सक्नेछौँ दर्शकबिन। र आज अति नै दुःख गरेर है बिहानै उठेर हजुरहरूलाई सूर्योदयको दृश्य अवलोकन गराउनको निम्ति समसामयिक युट्युब च्यानल हजुरहरूलाई यो भिडियो सेयर गरेका छौँ। प्रणाम, एकदम राम्रो लाग्यो। सूर्य उदय ठिक टाइममा पनि हेर्न पायौँ। आज हामीलाई वातावरणले पनि साथ दिएको छ। अलिअलि बादल त छ, तैपनि सूर्य उदयलाई हामीले प्रत्यक्ष देख्न पाउँदा एकदम आनन्द आएको छ, रमाइलो पनि भएको छ। साँच्चै यो धरती प्राकृतिक सौन्दर्यले सम्पन्न छ। साँच्चै रमाइलो लाग्यो, किनकि हामी त झन् तराईवासी, यहाँ आउँदा यस्तो उचाइ स्थानमा आएर सूर्य उदय हेर्दाखेरि एकदम आनन्दको अनुभूति भएको छ, रमाइलो पनि भएको छ। मलाई पनि एकदमै आनन्द लाग्यो, एकदमै रमाइलो लाग्यो, एकदमै एक्साइटेड थियौँ 3 बजीदेखि आएर, होइन। टक्क त्यो जुन सूर्योदयको मोमेन्ट छ त्यो चाहिँ एकदमै अविस्मरणीय भयो हाम्रो लागि, चाहिँ एकदमै रमाइलो भयो। टाइगर हिलबाट सूर्योदयको दृश्य हेरिसकेपछि अब हामी फर्किँदैछौँ। हजुरहरू यदि यस ठाउँमा आउनु भएको छैन भने अवश्य आउनुहोला। दार्जिलिङको मुख्य पर्यटन स्थल यहाँबाट चाहिँ टाइगर हिलबाट चाहिँ सूर्योदय अनि कञ्चनजङ्घाको मनोरम दृश्य हामीले देख्न सक्नेछौँ दर्शकबिन। रमिता बसौँ, लु हामी चाहिँ अब गाडी चढ्यौँ है दर्शकबिन। घाम झुल्केको हेरिसकेका छौँ। खै को हो, को यहाँ हेरौँ त, नसुती आएछ, नसुती आएछ टाइगर हिल। टुरिस्ट ल्याएर आएको हो? टुरिस्ट पुरु सुतै हुँदैन है रातभरि? 3 बजी बिहानको। अच्छा ठिक छ, बसौँ न। मिरमिरे बिहान सूर्यको दर्शन टाइगर हिलैमा, यो गीत त हजुरहरूले सुन्नुभएको होला है। एकदमै हाम्रो पवन गोले सरको गीत हो, सुमधुर आवाजमा, र सुन्नुहोला। आज चाहिँ हामीले प्रत्यक्ष दर्शन गऱ्यौँ सूर्यको। हाम्रो माताजीहरू पनि सूर्यको दर्शनले गर्दा एकदमै आनन्द लिनुभएको छ है।
प्रफुल्लित मन एकदमै खुसी।